हेलो फ्रेंड्स, नमस्ते। आजको भिडियोमा नेपाल प्रहरी सेवा प्राविधिक प्रहरी जवान संचारतर्फको लिखित परीक्षाको नमुना प्रश्नपत्र लिएर आएको छु। प्रश्नपत्रका साथसाथै संचार पदको पाठ्यक्रम कस्तो हुन्छ, कुन कुन टपिकबाट कति मार्क्सको सोधिन्छ त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। साथीहरु, सुरु गर्नुभन्दा पहिला यदि तपाईं यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्नुभयो भने यस्तै महत्त्वपूर्ण जानकारी सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ओके फ्रेन्ड्स, सुरु गरौँ। कस्तो कस्तो आउँछ त प्राविधिक प्रहरी जवानको नमुना प्रश्नपत्रहरू कस्ता हुन्छन्, कसरी हामीले आन्सर लेख्नुपर्ने हुन्छ, पाठ्यक्रम कस्तो छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। मैले एउटा कुराको जानकारी के दिएँ भने तपाईलाई जनपद र प्रहरी प्राविधिक तर्फ तपाईको पाठ्यक्रममा धेरै फरक हुँदैन, केही पर्टिकुलर टपिकमा मात्रै फरक रहेको पाइन्छ। र आजको यो भिडियोमा हामी प्रहरी जवान संचार तर्फको पदमा चाहिँ कस्तो पाठ्यक्रम छ, कुन कुन टपिकबाट के आउँछ र कस्ता प्रश्नहरू आउँछन् त्यसको बारेमा छलफल गर्नेछौँ। जनपदको जस्तै तपाईको प्राविधिक तर्फ पनि तपाईको नेपालीबाट, अंग्रेजीबाट, गणितबाट र सेवा सम्बन्धी लगायत सामान्य ज्ञानबाट र बौद्धिक परीक्षणबाट सोध्ने गरेको पाइन्छ। तपाईको नेपालीबाट सोध्ने भनेको तपाईको जम्मा 20 अंकको सोध्छ। अब यो 20 अंकको नेपालीबाट के सोध्छ त भन्ने कुरा सबभन्दा पहिला यहाँ हेरौँ। ओके, खण्ड क मा तपाईको नेपालीबाट सोधेको हुन्छ। नेपालीबाट जम्मा 20 मार्क्सको सोध्छ, जसमा तपाईको 1 नम्बरमा नेपाली लेखन सिप भनेर सोधेको हुन्छ। यसमा तपाईको 7.5 अंकको लङ क्वेशन सोधेको हुन्छ, 7.5 अंकको दुईटा क्वेशन सोधेको हुन्छ है। यो भित्र पनि तपाईको राष्ट्रिय गानबाट पनि सोध्न सक्छ, निबन्ध लेखनबाट, चिठी लेखनबाट र निवेदनबाट सोध्न सक्छ है। यी चारवटा टपिकबाट 1 2 3 4 टपिकबाट कुनै दुईटा क्वेशन आउँछन् लगमा। र त्यसपछि आउने भनेको तपाईको नेपाली व्याकरणबाट हो। व्याकरणबाट तपाईको 5 मार्क्सको आउँछ। यो भित्र तपाईको नेपाली सामान्य व्याकरण जसमा चाहिँ काल, नाम, सर्वनामबाट मात्र सोधेको हुन्छ र प्रचलित शब्दार्थहरूको चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ, विपरीतार्थ शब्द लेख्नुपर्ने र शुद्ध लेखन गर्नुपर्ने। यसरी व्याकरणबाट तपाईको 5 मार्क्सको र नेपालीको लेखन सिपबाट तपाईको 15 अंकको गरेर जम्मा 20 अंकको नेपालीबाट सोधेको हुन्छ। अब कस्तो प्रश्न आउँछ त लेखन सिपबाट र व्याकरणबाट, त्यसका नमुना प्रश्नहरू हेरौँ। मैले यहाँ 1 नम्बरमा राखेको छु लामो उत्तर लेख्नुहोस् भनेर। मैले अघि पनि भने तपाईको 7.5 नम्बरका दुईटा क्वेशनहरू आउँछन्, 15 मार्क्सको आउँछ जम्मा। यसमा तपाईको आउने भनेको एउटा के हो, नेपालको राष्ट्रिय गानबाट आउने हो, अर्को निबन्धबाट र अर्को निवेदन लेख्नुबाट आउँछ। मैले यहाँ राखेको छु अपराध अनुसन्धान र सामाजिक सुरक्षामा नेपाल प्रहरीको योगदानलाई समेटेर 200 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेर राखेको छु। यो चाहिँ तपाईले निबन्ध लेख्नुपर्ने हुन्छ। र अवैध लागु पदार्थ र मद्यपानको कारणले समाजमा अनैतिक क्रियाकलापहरू बढिरहेकाले अवैध दारू भट्टी सञ्चालनमा रोक लगाउन अनुरोध गर्दै जिल्ला प्रहरी कार्यालयलाई लेख्ने निवेदनको ढाँचा तयार गर्नुहोस् भनेर रहेको छ। तपाईँ यी कन्टेन्टहरुमा तपाईले प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि लेख्न सरल हुनेछ। यी तपाईको जुन पदमा तपाई काम गर्दै हुनुहुन्छ, तपाईको सेवा क्षेत्र कुन हो, त्यो सेवाबाट मात्रै तपाईको निवेदन लेख्नुपर्ने वा निबन्ध लेख्नुपर्ने आउन सक्छ। त्यसैले आफ्नो सेवातर्फ कसरी लेख्ने त, कस्तो प्रकार आउन सक्छ प्र्याक्टिस गर्नु होला। र अब हेरौँ व्याकरणमा कस्तो आउँछ भन्ने कुरा। व्याकरणमा तपाईको जम्मा आउने भनेको 5 मार्क्सको हो, 5वटा क्वेशनहरू आउँछन्। यसमा तपाईले कालबाट आउँछ, नाम सर्वनामबाट आउँछ, विशेषणबाट आउँछ। जस्तो कि तपाईको समान यो जुन के भन्ने विपरीत शब्दहरू लेख्नुपर्ने, शब्दको अर्थ लेख्नुपर्ने आउँछ। र मैले यहाँ नमुनामा राखेको छु, जस्तो कि क नम्बरमा म तिमीलाई माया गर्छु ब्रेकेटमा भविष्यकाल भनेको छ। क्वेशनले के भनेको छ भने निर्देशनको आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। भने अब यो सेन्टेन्सलाई हामीले चाहिँ भविष्यकालमा चेन्ज गर्नुपर्ने हुन्छ है। अब यो म तिमीलाई माया गर्छुलाई भविष्यमा कसरी गर्ने भन्दाखेरिमा तपाईले सबभन्दा पहिला भविष्यकालमा कस्ता कस्ता क्रियापदहरू हुन्छन्, कस्तो हुन्छ टेन्स भनेर बुझ्नुपर्ने हुन्छ। यो गर्छु भनेको छु आएको छ भने यो वर्तमान काल भयो, र भविष्यमा तपाईको गर्नेछु, नेछु जस्ता क्रियापदहरू प्रयोग हुन्छन् भविष्यकालमा है। म तिमीलाई माया गर्नेछु भनेर लेख्नुभयो भने त्यो तपाईको भविष्यकाल हुनेछ। र ख नम्बरमा भाइरस र सामाजिक दूरी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ, जुन चाहिँ तपाईको पाठ्यक्रममा प्रचलित शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्नेबाट सोधिन्छ भनेर लेखेको छ। भने भाइरस र सामाजिक दूरी तपाईको अहिले प्रचलनमा रहेका शब्द हुन्, यिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अर्को जस्तै समानता र फैलावटको विपरीत शब्द लेख्नुहोस् भनेको आउँछ। यसरी विपरीत शब्दहरू लेख्नुपर्ने हुन्छ। समानता र फैलावटको तपाईँ विचार गर्नु होला, के हुन्छ त, समानता भनेको समान हो हैन, फैलावटको भनेको फैलिनु। अब विपरीत शब्द के हुन्छ त, समानताको असमानता हुन्छ, फैलावटको संकुचन हुन्छ। यसरी विपरीत शब्द लेख्नुपर्ने हुन्छ। अर्को घ नम्बरमा छ हाम्रो शुद्ध गरी लेख भनेर राखेको छ। मेरो देश नेपाल एसिया महादेशमा पर्दछ। अब यहाँ हेर्नुस् त, देशको स कस्तो छ, यो रङ छ।
अनि एसिया लेखेको छ यहाँनिर ई लेखेको छ, महादेशको स पनि रङ छ। यसरी तपाईले शुद्ध गरेर लेख्नुपर्ने हुन्छ। यसरी तपाई विचार गर्नु होला। र कुनै दुईवटा समूहवाचक नाम लेख्नुहोस् भनेको छ। समूहवाचक नाम भनेको समूहलाई जनाउने नाम भनेका समूहवाचक नाम भयो, जस्तै कि ताती, हुल, हैन, भीड जस्ता भनेका के हुन्छ समूहवाचक नाम हुन्। यसरी तपाईको ग्रामरबाट सोधेको हुन्छ। अब हेरौं खण्ड ख मा अंग्रेजीबाट कस्तो आउँछ त भन्दाखेरि अब अंग्रेजीका क्वेशनहरु सुरु गर्नुभन्दा पहिला अंग्रेजीबाट के सोध्छ त त्यसको बारेमा एकछिन सरसरी छलफल गरौं। अब अंग्रेजीबाट तपाईको जम्मा सोध्ने भनेको 20 अंकको हो। 20 अंक भित्र तपाईलाई बेसिक नलेज इन ग्रामरबाट सोधेको हुन्छ 10 मार्क्सको ग्रामरबाट। र अन्य कुराहरु भन्नाले तपाईको जसरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ सक्छ, ट्रान्सलेट गर्नुपर्ने हुन्छ सक्छ, म्याचिङ हुन सक्छ, त्यसबाट पनि तपाईलाई अन्य अंक सोधेर जम्मा 20 अंकको सोधेको हुन्छ। अब तपाईको ग्रामर भित्रमा पनि ट्रान्सलेसन त अलगै भइहाल्यो। ग्रामर भित्रमा तपाईको प्रिपोजिसन भयो, एडजेक्टिभ भयो, भर्ब र एडभर्बबाट सोधेको हुन्छ। अनि यसमा चाहिँ तपाईको फिल इन द ब्ल्याङ्क भनेर दिएको हुन्छ, हामीले फिल गर्नुपर्ने हुन्छ। र सिम्पल सेन्टेन्स मेकिङ भनेको छ, जस्तो कि नेपालीमा हामी चाहिँ वाक्यमा प्रयोग गर्थ्यौं त्यसरी नै वर्ड दिएको हुन्छ, त्यसलाई हामीले सेन्टेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। वर्ड मिनिङहरु भइहाले, म्याचिङ भइहाल्यो। यति तपाईले बुझ्नुभयो भने तपाईको 20 अंक ल्याउन सरल हुनेछ। अब हेरौं नमुना प्रश्नहरु कस्ता आउँछन् त। अब ग्रामरमा आउने भनेको तपाईको एउटा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेटमा तपाईको नेपालीमा दिएको छ भने इंग्लिशमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ र इंग्लिशमा दिएको छ भने नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले राखेको छु यहाँ, हामीले घर आँगनको सरसफाई गर्नुपर्छ इन्टु इंग्लिश भनेको छ। यसलाई हामीले इंग्लिशमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो प्रिपोजिसन एडजेक्टिभहरुबाट चाहिँ तपाईको फिल गर्नुपर्ने हुन्छ। जस्तै कि बी नम्बरमा द सिलिङ इज द फ्लोर भनेको छ, ब्रेकेटमा अन अफ ओभर दिएको छ। यसमा तपाईले प्रिपोजिसनलाई फिल अप गर्नुपर्ने हुन्छ। अब सिलिङ इज ओभर हुन्छ यहाँनिर, ओभर द फ्लोर। ओभर भनेको तपाईको के हो त प्रिपोजिसन हो, ओभर सही हुन्छ। जस्तै सी नम्बरमा दे बीन लिभिङ अन्डर द सेम रूफ भनेको छ, हैव हैड भनेर दिएको छ। अब दे भनेको प्लुरल हो, दे सँग तपाईको हैव लाग्ने हुनाले यहाँ तपाईको हैव बीन हुन्छ। जस्तै राम इज अ बोय भनेको छ, यहाँ तपाईको ब्रेकेटमा एडजेक्टिभ भनेको छ। अब एडजेक्टिभ भनेको तपाईको राम भन्ने नाउन हो। नाउनलाई चाहिँ व्याख्या गर्ने, विश्लेषण गर्ने शब्दहरु के हुन्छ एडजेक्टिभ हुन्। अब तपाई यहाँ पनि जे भर्दा नै हुन्छ, जस्तो कि राम इज अ गुड बोय, ब्याड बोय, टल बोय, फ्याट बोय, स्मार्ट बोय, अनेस्ट बोय, युनिक बोय, जे चाहिँ तपाईको सही हुन्छ। त्यसैले यहाँ एडजेक्टिभ लेख्नु होला। जस्तो कि मैले गुड बोय लेखे या अनेस्ट लेखे, जे लेख्दा नि हुन्छ। त्यसपछि ई नम्बरमा म मेरो देशको लागि ज्यान दिन सक्छु इन्टु इंग्लिश भनेको छ, यसलाई चाहिँ इंग्लिशमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यस्तै अगाडि भनेको छ 2 नम्बरमा मेक अ सुटेबल सेन्टेन्स युजिङ दिज वर्ड्स भनेर राखेको छ। यहाँ चाहिँ तपाईको वर्डहरु दिएका छन्, यिनीहरुको प्रयोग गरेर तपाईले चाहिँ सेन्टेन्स बनाउन पर्ने हुन्छ। भन्नुको मतलब तपाईको के हो भने वाक्य जसरी हामी शब्दलाई वाक्यमा प्रयोग गर्थ्यौं नेपालीमा, त्यस्तै यसमा पनि के हुन्छ भने वर्डलाई चाहिँ हामीले सेन्टेन्स बनाउन पर्ने हुन्छ है त। जस्तो कि यहाँ ल्यान्ड लग दिएको छ, फार्मर दिएको छ, कोरोना भाइरस दिएको छ, भ्याक्सिन दिएको छ, यिनीहरु चाहिँ तपाईले सेन्टेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै अगाडि हेरौं 3 नम्बरमा राइट द मिनिङ अफ फलोइङ वर्ड्स इन नेपाली भनेको छ। वर्डहरु दिएका छन्, यिनको चाहिँ मिनिङ हामीले नेपालीमा लेख्नु पर्ने हुन्छ। जस्तो कि कम्युनिकेसन, पपुलेसन, परफर्मेन्स, सिभिलाइजेसन भनेर वर्डहरु दिएको हुन सक्छ र तिनलाई चाहिँ हामीले नेपालीको मिनिङ लेख्नुपर्ने हुन्छ। र त्यस्तै 4 नम्बरमा म्याच द फलोइङ वर्ड्स विथ देयर मिनिङ भनेको छ। अब म्याच गर्नेमा तपाईले विशेष के ध्यान दिनु होला भने तपाईको म्याच गर्दाखेरि तपाईको एन्टोनिमबाट पनि हुन सक्छ, सिनोनिमबाट पनि हुन सक्छ र त्यसरी म्याच गर्नुपर्ने हुन्छ। मैले यहाँ राखेका कुराहरु हेर्नुस् त, मैले एक्टिङ राखेको छु, एक्टिङ, डिलिट, अर्डर, यो ब्युटी एन्ड एबभ छ। यहाँ चाहिँ बिलो, अग्ली, रिमुभ, परफर्मेन्स, कमान्ड भनेर राखेको छु। यिनीहरु तपाईको म्याच गर्नुपर्ने हुन्छ। जस्तो कि एक्टिङ भनेको परफर्मेन्स हो, डिलिट भनेको रिमुभ हो, अर्डर भनेको चाहिँ कमान्ड गर्नु हो, ब्युटीको चाहिँ एन्टोनिम अग्ली हुन्छ, एबभको एन्टोनिमहरु बिलो हुन्छ। यसरी एन्टोनिम र सिनोनिमहरुको मिश्रण गरेर पनि क्वेशन दिन सक्छ। ओके, यसरी तपाईको ग्रामरबाट इंग्लिशबाट 20 मार्क्सको सोधेको हुन्छ। अब हेरौं गणितबाट कस्तो क्वेशनहरु आउँछन्, कुन टपिकबाट सोध्छ त्यसको बारेमा हेरौं। अब त्यसमा नमुना प्रश्नहरु हेर्नु भन्दा पहिला गणितबाट के सोध्छ त, कुन टपिकबाट भन्ने कुरा हेरौं। तपाईको गणितबाट सोध्ने भनेको खण्ड ग मा जम्मा 20 मार्क्सको हो। यो भित्र तपाईको मेन कुरा भनेको प्रतिशतबाट, नाफा नोक्सानबाट, सरलीकरणबाट, साधारण ब्याजबाट, एक नियमबाट सोधेको पाइन्छ। जम्मा 6 वटा क्वेशनहरु 12 मार्क्सको आउँछ र थप तपाईको जोड, घटाउ, गुणन, भाग गरेर तपाईको 8 मार्क्सको आउँछ। फरक भनेको तपाईको जनपद सेवातर्फ तपाईको यो म्याथमेटिक्समा एकदमै सरल आएको हुन्छ, यस्तो आउँदैन, प्रतिशतबाट एक नियमबाट आएको हुँदैन। र तपाईको संचार पदको लागि या प्राविधिकको लागि तपाईको यी कुराहरु थप गरिदिएको छ। एउटा फरक यो हो र तपाईको नेपाली व्याकरणमा पनि अलि फरक हुन्छ। अब हेरौं त यस्ता यो टपिकहरुबाट कस्ता प्रश्नहरु आउँछन् तिनको बारेमा नमुना प्रश्नहरु हेरौं।
मैले यहाँ सबभन्दा पहिला 1 नम्बरमा राखेको छु हिसाब गर्नुहोस् भनेर। हिसाब गर्नुहोस् तपाईको अशाब्दिक हुन्छ जुन 8 मार्क्सको आउने गर्छ। यो भित्र तपाईको आउने भनेको जोड घटाउ गुणन भाग र सरल गर्नु हो। जोड घटाउ गुणन भाग तपाईको 2 अङ्कको आउने छ। यो तपाईको एकदम सरल छ, मैले यहाँ राखेको छैन। र अगाडि अर्को आउने भनेको तपाईको 12 मार्क्सको जुन चाहिँ यो के हुन्छ शाब्दिक हुन्छ, शब्दमा समस्या दिएका हुन्छन् जसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। ओके, अब हेरौँ ती शाब्दिक समस्याहरू कस्ता आउँछन् त भन्ने तर्फ हेरौँ। मैले 1 नम्बरमा राखेको छु रु 20 मा रु 10 जोड्दा कति प्रतिशत वृद्धि हुन्छ भनेर राखेको छु। एकदम सरल रहेको छ। तपाईको वृद्धि हुने भनेको कति हो त 10 ले वृद्धि भएको छ, 10 जोड्नु पर्ने हो कतिमा त 20 मा इन्टु 100 गर्ने हो भने तपाईको 50% वृद्धि भएर आउँछ। यसरी सोच्नु होला। मैले पुरा हिसाब गर्दाखेरि अलि भिडियोको साइज लामो हुने भएकाले मैले एकदमै फटाफट हिसाब गरिरहेको छु। अनि बी नम्बरमा रहेको छ रु 500 को 5% कति हुन्छ त 500 × 5 डिभाइड बाइ 100 गर्नु होला। 500 × 5 डिभाइड बाइ 100 गर्ने हो भने 25% आउँछ। यसरी बुझ्नु होला। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ राखिदिएको छु क्वेशनमा के छ भनेखेरि रु 500 पर्ने पुरानो साइकलमा रु 1000 को मर्मत खर्च गरेर रु 3000 मा बिक्री गर्दा कति नाफा हुन्छ भनेको छ। यहाँ तपाईको कस्ट सबभन्दा पहिला त 500 छ, यसमा तपाईले थप 1000 गर्नुभएको छ, जम्मा 1500 तपाईको कस्ट भयो है, कस्ट प्राइस भयो। र बिक्री तपाईले कतिमा गर्नुभएको छ 3000 मा। 3000 तपाईको सेलिङ प्राइस भयो। 1500 मा किनेको सामान 3000 मा बेच्दाखेरि तपाईको पुरै 1500 के हुन्छ प्रॉफिट हुन्छ। यसरी बुझ्नु होला। र अर्को डी नम्बर हेर्नुस् त एकदमै महत्त्वपूर्ण के छ भन्दाखेरिमा एउटा घडी रु 5000 मा बिक्री गर्दा 10% नोक्सान हुन्छ भने त्यसको क्रय मूल्य कति होला। क्वेशन राम्रोसँग बुझ्नु होला, एकदमै महत्त्वपूर्ण रहेको छ। एउटा घडी 5000 मा बिक्री गर्दा 10% नोक्सान हुन्छ भने त्यसको क्रय मूल्य कति हुन्छ। अब नोक्सान हुनको लागि लस हुनको लागि के हुनुपर्छ त सीपी जहिले पनि बढी हुनुपर्छ एसपी भन्दा सीपी बढी भयो भनेपछि तपाईको पक्का पनि लस हुन्छ। अब क्वेशनमा हेर्नुस् त यो 5000 मा बिक्री गर्दाखेरि 10% लस भएको छ भने यो पक्कै पनि 90% हुनुपर्छ र 100% भनेको तपाईको के हो त सीपी हो। सीपी 100% हुँदाखेरि यो एसपी 90 हुन्छ, तब मात्र लस 10% हुन्छ। अब यो 90% भनेको 5000 हो। 90% भनेको 5000 हो भनेपछि हामीले 100% निकाल्ने हो, किनकि हामीले सीपी निकाल्नु हो नि त। क्रय मूल्य भने सीपी हो। 100% भनेको कति हो त 5000 डिभाइडेड बाइ 90 इन्टु 100 गर्ने हो भने 5555.55 आउँछ। तपाई हिसाब गरेर हेर्नु होला। यसरी तपाई बुझ्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण प्रश्न भनेको यसरी हल गर्नुस् भनेर आउँछ। यो चाहिँ तपाईको गुणन भाग जोड घटाउ सबै एउटैमा राखेर दिन्छ। यो पनि ब्रेकेटमा राखेर दिएको हुन्छ। 20 × 10 होल ब्रेकेट र सानो ब्रेकेटको युज गरेको छ। 50 डिभाइडेड बाइ 2 सानो ब्रेक क्लोज भएको छ -5 होल ब्रेकेट बन्द गरेको छ +20 भनेको छ। यस्तो अवस्थामा तपाईले सल्भ गर्दाखेरि तपाईले चाहिँ बीओडी एमएस बडमासको रुल फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला ब्रेकेट भित्रको डिभाइड गर्ने, त्यसपछि ठूलो ब्रेकेट भित्रको माइनस गर्ने, त्यसपछि मल्टिपल गर्ने, त्यसपछि प्लस गर्ने। यसरी तपाईले गर्नुभयो भने यो आन्सर निक्लिन्छ। र त्यस्तै अब अगाडि हेरौँ। रु 500 को 25% ब्याज दरले 5 वर्षको साधारण ब्याज कति हुन्छ भनेर रहेको छ। तपाईको ब्याजबाट आउँछ पक्का हो। एउटा क्वेशन आएको हुन्छ। यो 500 भनेको तपाईको सामा हो, यो आर दिएको छ, यो टी दिएको छ भने यो आई इक्वल टु पी टी आर ओभर 100 हुन्छ। यस्तो फर्मुला तपाईले राख्नुभयो भने आन्सर आउँछ। यसरी गर्नु होला। र अगाडि हेरौँ। अगाडि जी नम्बरमा रहेको छ कुनै काम 100 जनाले 20 दिनमा गर्न सक्छन् भने 60 जनाले सोही काम कति दिनमा गर्न सक्छन् भनेको त यो तपाईको एक नियमबाट हो, समय र कामबाट। यसमा तपाई के बुझ्नु होला भने सबभन्दा पहिला सल्भ गर्दाखेरि जना र दिनको सम्बन्ध जहिले पनि विपरीत हुन्छ। मैले यहाँ सल्भ गरेर देखाएँ। 100 जनाले 20 दिनमा गर्छ, 1 जनाले पक्कै पनि बढी दिनमा गर्छ। 20 × 100 दिन लाउँछ, बढी दिनमा गर्छ। 1 जनाले त बढी दिन लाउँछ नि त। र हामीलाई सोधेको के हो त 60 जनाले भनेको छ। 60 जनाले कति दिन लाउँछ भनेको हो नि त। 60 जनाले चाहिँ 20 × 100 डिभाइडेड बाइ 60 गर्नु होला। यसरी सल्भ गर्नुभयो भने 1 ले यो काटिन्छ, 100 दुना 200 डिभाइडेड बाइ 100 गर्दाखेरि जति आन्सर आउँछ त्यति दिनमा चाहिँ 60 जनाले सक्छ। यसरी बुझ्नु होला। समय काममा के हुन्छ भने तपाईको जना र दिनको ठिक विपरीत सम्बन्ध रहेको हुन्छ। त्यो सम्बन्धबाट आन्सर निकाल्न सकिन्छ। र अब खण्ड घ मा आउने भनेको तपाईको सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट हो। यसमा तपाईको 40 अङ्कको आउने गर्छ। जसमा तपाईको सामान्य ज्ञानबाट आउने भनेको तपाईको 30 वटा प्रश्नहरू इन्टु 1 30 प्रश्नहरू आउँछन्। जम्मा कति भयो 30 भयो। र त्यसपछि तपाईको आउने बौद्धिक परीक्षणबाट भनेको तपाईको 10 वटा क्वेशनहरू 1 मार्क्सको गरेर 10 मार्क्स भयो। जम्मा कति भयो जम्मा 40 मार्क्सको तपाईको सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट सोधेको पाइन्छ। र अब तपाई हेर्नुस् त बौद्धिक परीक्षणमा कस्ता प्रश्नहरू सोधिन्छन् सरस्वती यहाँ हेर्नेछौँ।
भिडियोको साइज पनि अलि लामो भइरहेको छ, त्यसैले साथीहरु म अलि फटाफट गरी 1 नम्बरमा छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यहाँ दिएको छ राजेश हमाल, रेखा थापा, ऋषि धमला, निखिल उप्रेती। यहाँ दिएका सबै 3 जना तपाईको फिल्म इन्डस्ट्रीसँग सम्बन्धित भएका अभिनेत्री अभिनेताहरू भए र ऋषि धमला भनेको तपाईको पत्रकार भएकाले यो चाहिँ तपाईको मिल्दैन। र 2 नम्बरमा छ समय, घडी, त्यसपछि तापक्रम। यस्तो क्वेशन भनेको तपाईको समानुपात भन्छन्, समानुपातबाट आएको हुन्छ यस्तो प्रश्न। समय भनेको घडी, समय इक्वल टु घडी हुँदा तापक्रम इक्वल टु के हुन्छ भन्न खोजेको हो। तापक्रम इक्वल टु के हुन्छ हाम्रो थर्मामिटर हुन्छ। समयलाई घडीले नाप्छ भनेपछि तापक्रमलाई केले नाप्छ त थर्मामिटरले, यसरी बुझ्नु होला। र त्यस्तै 3 नम्बरमा हेर्नुस् त के भनिन्छ, सगरमाथाको सोलुखुम्बु, गौरी शंकरको दोलखा भए जस्तै अपी है, यहाँनिर कपी भएको छ। अपी हिमालको के हुन्छ, अपी हिमाल कुन जिल्लामा पर्छ भन्न खोजेको हो। अपी तपाईको पर्ने भनेको दार्चुला जिल्लामा हो, त्यसैले दार्चुला सही हुन्छ। र त्यस्तै अगाडि हेर्नु त, यदि MAN को कोड OAP हो भने TAP को के हुन्छ। यो प्याटर्नमा पनि तपाईको प्रत्येक साल सोधेको हुन्छ, यो प्याटर्न पनि क्लियर गरिराख्नु होला। यदि MAN को कोड OAP हो भनेको छ, अब MAN र OAP को सम्बन्ध हेर्नुपर्ने हुन्छ सबभन्दा पहिला। M यहाँ सुरुमा छ भने यहाँ O छ, MN त्यसपछि O आएको छ नि, A जस्ताको त्यस्तै छ, N पछि MNO P आएको छ, यसरी बुझ्नु होला। यहाँ +1 भएको छ, यहाँ पनि लास्टमा +1 भएको छ भने यहाँ हेर्नुस् त, हेर्दाखेरि तपाईको TAP भनेको छ। TAP भनेको के हुन्छ त, जस्तो कि यहाँ M पछि N पछि O आएको छ भने यसमा T पछि TU पछि V आउँछ। V बाट आउने सही हुनुपर्छ है। यहाँ अप्सनमा हेर्ने, एउटा V बाट यहाँ पनि छ, एउटा V बाट यहाँ पनि छ भनेपछि अब बीचमा A छ, बीचमा A यहाँ पनि सेम छ, यहाँ पनि सेम छ भनेपछि यो A पनि सेम हुन्छ, त्यसैले यसको आन्सर के हुन्छ, D हुन्छ, अप्सन D। यसरी बुझ्नु होला। तपाईले अल्फाबेटको स्थानक्रमलाई प्लस गर्ने माइनस गर्ने त्यहाँबाट तपाई ट्रिक लगाउन सक्नुहुनेछ। र अगाडि हेरौँ अहिले, यदि पानीलाई दूध, दूधलाई दही, दहीलाई घिउ, घिउलाई चीज र चीजलाई पनिर भनिन्छ भने खीर केबाट बन्छ। एकदमै महत्त्वपूर्ण छ। यस्तो प्याटर्नबाट पनि प्रत्येक वर्ष सोधेको पाइन्छ। के भनेछ भने खीर केबाट बन्छ त, खीर बन्न हामीलाई के चाहिन्छ, दूध चाहिन्छ। दूध भनेको के हो त्यो हेर्ने। अब दूध भनेको दही हो नि त, आन्सर सिधै दही हुन्छ। दूधलाई दही भनेको छ भने खीर केबाट बन्छ, दूधबाट बन्छ। दूध भनेको दही हो, अब खीर बन्न के चाहिन्छ त, दही चाहिन्छ। र त्यस्तै अगाडि हेरौँ 6 नम्बरमा, यदि APPLE एप्पललाई ZKKOV भनिन्छ भने PARROT लाई केले जनाइन्छ भनेको छ। यो प्याटर्न पनि प्रत्येक साल सोधेको पाइन्छ, एकदमै महत्त्वपूर्ण रहेको छ। यो प्याटर्नमा तपाई के बुझ्नु होला भने तपाईको 13 वटा लेटर र अर्का 13 वटा लेटरको स्थानक्रम हेर्नुपर्ने हुन्छ। जस्तो कि मैले भन्न खोजेको के भने A र Z, B र Y, यिनीहरुको सम्बन्ध हेर्नुस् त। A भनेको सुरुको लेटर हो भनेपछि Z भनेको अन्तिम लेटर हो नि, यसरी A को ठाउँमा Z लेख्नु पाइन्छ, O को ठाउँमा Y। यसरी हेर्ने हो भने तपाई एप्पललाई Z, यसरी A भनेको Z हो, PPKK, L भनेको O, E भनेको B हो भने सुरुका लेटरहरु र अन्तिमका लेटरहरुको स्थानक्रम हो के यो। जस्तो कि मैले यहाँ फेरि तपाईलाई सम्झाउन खोजे, A B C D छ, E F G H, जम्मा तपाईको कति हुन्छ, 26 हुन्छन् हैन। 26 मध्येबाट 13 वटा सुरुका लेटर र थप पछिका 13 वटा लेटरहरुको स्थानक्रमलाई मिलाएर क्वेशनहरु राखेको हुन्छ। यसरी हेर्ने हो भने A भनेको त Z हो भने PP भनेको के तपाई एकछिन रफ गरेर हेर्नु होला। यसको आन्सर तपाई पत्ता लगाउन सक्नुहुनेछ। कस्तो हुन्छ आन्सर कमेन्ट गर्नु होला है त। ओके, र अगाडि हेरौँ त, प्रकाश उत्तरतर्फ 10 मिटर अगाडि बढेर बायाँतर्फ 20 मिटर हिँडेपछि पुनः बायाँतर्फ 30 मिटर हिँडेछ भने उसले सुरुको बिन्दुबाट कति दूरी पार गर्यो भनेको छ। एकदमै सरल रहेको छ। कस्तो हुन्छ भने सुरुमा उले 10 मिटर हिँडेको छ, थप उले 20 मिटर हिँड्यो, 20 10 30 भयो, थप उले 30 मिटर हिँड्यो भने जम्मा उले 60 मिटर हिँडेको छ नि त। यसरी गर्नु होला। र साथीहरु मैले के भने माथिको यो जुन ट्रिक छ यो ट्रिकलाई तपाई ख्याल राख्नु होला। तपाई रफ गर्नु होला र आन्सर के आउँछ त मलाई कमेन्ट गर्नु होला है त। ओके, अब अगाडि हेरौँ। अगाडि के भनेछ भने तल दिएका शब्दहरुलाई उपयुक्त क्रममा मिलाउनुहोस् भनेर रहेको छ। एकदमै सरल रहेको छ। ए मा मृत्यु, विवाह, जन्म, शिक्षा, रोजगार। कर्मशः तपाईको जीवनमा पहिला के आउँछ त, पहिला जन्म हुन्छ है, त्यसपछि के शिक्षा हुन्छ, विवाह हुन्छ, रोजगार हुन्छ, मृत्यु हुन्छ। यसरी तपाईले क्रम मिलाउनु पर्ने हुन्छ। र अन्तिममा तपाई हेर्नुस् त, सुमन 40 जना केटाहरुको लाइनमा छ, उ दायाँबाट गन्ती गर्दाखेरि 14औं स्थानमा रहेको छ भने उसको स्थान क्रम बायाँबाट कति होला भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। जम्मा कति छन् त, 40 जना छन्, उ दायाँबाट 14औं स्थानमा छ भनेपछि अब घटाउनुस् त कति हुन्छ यसमा,
बराबर 26 हुन्छ। अब उसको बायाँबाट 26औं स्थान होइन, किन उसको बायाँपट्टि 26 जना छन्, उसको स्थान भनेको कति हुन्छ 27औं स्थान हुन्छ। तपाईं रफ गरेर हेर्नु होला, 27 यसको आन्सर आउँछ। र त्यसपछि के भनेको छ 10 नम्बरमा 1A27 ... भनेको छ भने अब यिनीहरूको क्रम संख्या हेर्नुस् त कसै चाहिँ इन्क्रिज भएर जाँदैछन् त। 1 दिएको छ, 8 दिएको छ। 8 भनेको 2 को क्यूब होइन, 2 दुना 4 दुना 8। यो 27 भनेको 3 को क्यूब हो, फेरि 4 को क्यूब आला, फेरि 5 को क्यूब आउँछ, 6 को क्यूब आउँछ। यसरी क्यूब हुँदै बढिरहेको छ। यो 1 को क्यूब भनेको 1 हुन्छ, 2 को क्यूब भनेको 8 हुन्छ, 3 को क्यूब भनेको 27 हुन्छ। यसरी क्यूब हुँदै बढिरहेको छ भने यस्तो प्याटर्नलाई पनि तपाईं याद गर्नु होला, यहाँबाट पनि आउने गरेको पाइन्छ। अब तपाईको सञ्चारतर्फ प्राविधिकतर्फ तपाईको आउने भनेको अर्को के हो सामान्य ज्ञानमा थप गरेर आएको हुन्छ। अनि तपाईको 9-10 को विज्ञानबाट, त्यो विज्ञानबाट के आउँछ भन्दाखेरि भौतिक रासायनिक र भू अन्तरिक्ष विज्ञानसँग सम्बन्धित प्रश्नहरू आएका हुन्छन्। धारा विद्युत र चुम्बकत्वबाट हेर्नु होला, ऊर्जा, ध्वनि, चाप, बल र प्रकाश, नाप तथा एकाइबाट पढ्नु होला, तत्त्वहरूको वर्गीकरण, वायुमण्डलबाट पढ्नु होला। तपाईको फरक हुने भनेको यति मात्रै हो। केको तपाईको एउटा त गणितमा तपाईको विभिन्न टर्महरुबाट राखिएको हुन्छ र अर्को तपाईको सामान्य ज्ञानमा थप गर्ने कुरा भनेको विज्ञानबाट हो र अर्को तपाईको भनेको इंग्लिशको व्याकरण र नेपालीको व्याकरणबाट अलिकति डिफरेन्स रहेको हुन्छ तपाईको प्राविधिक समूहतर्फ र जनपद समूहतर्फ। यसै तपाई विचार गर्नु होला। र साथीहरु यो राखेको थिए मैले अहिले प्राविधिक प्रहरी जवान सञ्चारतर्फको पाठ्यक्रम कस्तो हुन्छ र पेपर नमुना पेपर पनि मैले यहाँलाई शेयर गरे। अनि साथीहरु मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईको यो जुन आईक्यू बाट छ बौद्धिक पर्सनबाट, यो आईक्यू भनेको तपाईको प्रहरी जवान जनपदको लागि पनि र प्राविधिकको लागि पनि एकदमै महत्त्वपूर्ण भएकाले यी प्रश्नहरुको अध्ययन गर्नु हुन अनुरोध गर्दछु। ओके फ्रेन्ड्स, अहिलेलाई यति गरौँ।